नमस्ते। आज म नेप्से अल्फा चार्टको केही टिप्स एन्ड ट्रिक्सहरू लिएर आएको छु। त्यसको लागि हामी क्विकली nepsealpha.com मा गएर चार्टमा यहाँ क्लिक गरियो भने नेप्से अल्फा चार्टभन्दा मुनिपट्टि हामी नेप्से अल्फाको चार्टमा गइन्छ। नम्बर 1 मा छ यो प्यानल हटाउने। यो प्यानललाई कसरी हटाउने भन्ने पनि कतिपयलाई थाहा नहुन सक्छ। यो यहाँ क्लिक गरेपछि यो प्यानल हट्छ। चार्टको पुराना प्रयोगकर्तालाई भन्दा पनि नयाँ जुन चाहिँ बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो लाभदायक हुनसक्छ। पहिलो त त्यो भइ नै हाल्यो। त्यस्तै दोस्रो टाइम फ्रेम चेन्ज गर्ने 5 मिनट 15 मिनट र 30 मिनट यसरी हेर्न सकिने भयो। र मैले सिकाउन खोजेको कुरा चाहिँ यहाँ नभएको टाइम फ्रेम जस्तो 1 मिनट छ 5 मिनट छ 3 मिनट र 4 मिनटमा लैजान मिल्छ कि नै त भन्दाखेरि मिल्छ। यो 1 मिनटमा सिलेक्ट गरियो भने त 1 मिनटमा जाने भयो। र यसलाई अब किबोर्डमा सिधै तपाईले 2 हान्नुभयो भने यसमा चाहिँ 2 मिनट्स भनेर बाइ डिफल्ट 2 मिनट्स भनेर आयो। 3 हान्नुभयो भने 3 मिनट्स भनेर आउँछ। त्यसरी चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। यसलाई इन्टर हान्दिएपछि यो 3 मिनटको चार्टमा यसरी कन्भर्ट हुन्छ। तपाईहरुले यहाँ हेर्नुभयो भने तलपट्टि टाइम फ्रेम हुन्छ 12 बजे 1 बजे 2 बजे 3 बजे 31 तारिखको इन्ट्राडे क्यान्डलहरु हेर्नु पर्यो भने यो यहाँदेखि यहाँसम्म भनेर हामीले यसरी हेर्न सकियो। यो चाहिँ 3 मिनटको क्यान्डल भयो। यो एउटा क्यान्डल 3 मिनटको भयो। त्यस्तै 1 आवरमा लैजानु र अब 60 हान्नु भनेकै 1 आवर भयो। अब 1 आवर एभाइलेबल छ तर 2 आवर एभाइलेबल छैन। त्यो कसरी गर्ने त भन्दाखेरि त्यो पनि त्यसरी नै हो। 2 हान्ने बाइ डिफल्ट मिनट आएको छ यहाँनेर। यसको सट्टा याच हानियो भने आवर आयो। 2 को सट्टा 3 आवरको क्यान्डल चाहियो भने 3 याच हानेपछि 3 आवर आयो। त्यस्तै 1 डे पनि छ 2 डे पनि छ तर 3 डे छैन। 3 डे को यदि चाहियो भने नचाहिन पनि सक्छ र यदि चाहिएको खण्डमा चाहिँ त्यसरी नै 3 हानेपछि 3 हान्ने बित्तिकै त्यहाँ मिनेटमा हुन्छ बाइ डिफल्ट चाहिँ। त्यसलाई चाहिँ डी हान्न पर्यो। डी हानेपछि डेमा गयो अनि इन्टर हानेपछि चाहिँ यो 3 डे को क्यान्डल 3 दिनको एउटा क्यान्डल भयो। विकको पनि त्यही कुरा भयो। 1 विकको छ 3 विकको चाहियो भने चाहिँ 3W हानेपछि विकको आयो। 1 मन्थको छ 2 मन्थको चाहियो 2 मन्थको एउटा क्यान्डल चाहियो भने चाहिँ 2M हानेपछि चाहिँ 2 महिनाको एउटा क्यान्डल बन्छ। त्यस्तै 3M हानेपछि एउटा क्यान्डल बन्छ। त्यस्तै 12M हानेपछि 12 महिना भन्नु नै 1 वर्षको हो 1 वर्ष हो। 1 वर्षको एउटा क्यान्डल पनि हामीले नेप्से यहाँ बनाउन सकिने रहेछ। ल हेर्नुस् कस्तो कस्तो किसिमको क्यान्डलहरु एक एक वर्षमा यसरी बनेको छ त भनेर। यो नेप्से अल्फामा एभाइलेबल चार्टको कुरा भयो। हामीले चार्ट खोल्ने बित्तिकै बाइ डिफल्ट डेलीमा देखाइरा हुन्छ। तर हामीले 1 मिनेटदेखि 1 वर्षसम्म सम्पूर्ण टाइम फ्रेमहरुमा हामीले चेन्ज गर्न सकिने रहेछ। त्यस्तै 1 सेकेन्डमा मिल्छ कि नै है त 1 SEC यस मिल्दो रहेनछ ल 1 सेकेन्डमा चाहिँ मिल्दो रहेनछ। त्यस्तै ब्याकग्राउन्ड चेन्ज यस्तो अथवा सेतो अथवा कालो मात्रै हेरिरहँदाखेरि कहिलेकाहीँ मोनोटोनस पनि हुन सक्छ। यो बटनमा गएर एपियरेन्समा गएर सोलिड कलर सिलेक्ट भएको छ। अहिले यहाँ सोलिड कलर कस्तो छ त व्हाइट छ। यसलाई हामीले रातो पनि बनाउन सकियो यस्तो पनि बनाउन सकियो र सोलिडको सट्टा ग्रेडियन्टमा राखेर मधुर मधुर हुँदै फेड अवे हुँदै गरेको जस्तो यसलाई ठ्याक्कै नेपालीमा कसरी भन्ने मलाई पनि आएन। यसलाई मैले गरेर देखाउँछु। जस्तो अब व्हाइट सिलेक्ट भएको छ। अहिले त कुनै पनि परिवर्तन छैन। एउटामा यस्तो सिलेक्ट गर्नु र यसमा चाहिँ अर्कै खालको कलर यसरी सिलेक्ट गर्नुभयो भने यस्तो ब्युटिफुल तरिकाले चेन्ज गर्न ब्याकग्राउन्ड चेन्ज गर्न सकियो। कलरहरु आफूले चाहे अनुसार तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै सेभ इमेज जस्तो लाइफ इन्स्योरेन्स सेक्टरमा एउटा ह्यामर फर्म भएको छ। यो ह्यामरलाई हामीले नोट गर्नु पर्यो। यो ह्यामरलाई हामीले नोट गर्नु पर्यो। यहाँ यसरी एरो लगाएर यो इमेजलाई चाहिँ हामीले सेभ गर्नु पर्यो र कसै साथीलाई पठाउनु पर्यो अथवा आफ्नो डकुमेन्टेसनको लागि हामीलाई यो चाहियो भने यहाँ जाने यो क्यामेरामा क्लिक गरिसकेपछि यो लिंक कपी गर्न पनि मिल्छ र हामीले सेभ इमेजमा गइयो भने हामी अर्को प्यानल यसरी खुल्छ र यसमा चाहिँ राइट क्लिक गरेर सेभ इमेज एज गरेर तपाईले यो इमेजलाई सेभ गर्न सक्नुहुन्छ। इमेजको फर्मेट चाहिँ PNG मा सेभ हुँदो रहेछ। यसरी सेभ गर्न सक्नुहुने भयो। यो इमेज यसरी सेभ भयो। तपाईले यो इमेजलाई यसरी हेर्न पनि सक्नुहुन्छ। ओके CIT मा यहाँनेर हेर्नुभयो भने डबल टप बनेर यो वर्षको फल अफ सुरु भएको थियो। करिब ट्रिपल टप नै बनाए रहेछ। यहाँनेर हेर्नुभयो भने एउटा दुईटा र यो गरेर तीनवटा करिब एउटै एरियामा ट्रिपल टप जस्तो फर्म भएको छ। यो कुरा सेभ गरेर राख्नु पर्यो। यस पछाडी मार्केट यसरी फल भएको छ भनेर सेभ गरेर राख्नु पर्यो। कुनै पनि प्रयोजनको लागि हुन सक्छ। तपाईले चाहिँ अघिको जस्तै यहाँ गएर सेभ इमेजमा गएर राइट क्लिक गरेर सेभ गर्न सक्नुहुने भयो। यो भयो।
त्यस्तै अर्को हो डिलिट एन्ड हाइड। अब जस्तो यो रेक्टेङ्गल खिचेको छु मैले, त्यस्तै अर्को फिबोनाची खिच्छु। फिबोनाची यसरी खिच्छु, त्यस्तै ट्रेन लाइन खिच्छु र अझ स्क्राइब पनि गरौँ केही। यो हामीले स्क्राइब पनि गरियो, टेक्स्ट पनि लेखौँ यहाँनिर, टिप्स एन्ड ट्रिक्स। ओके, यो सबैलाई एक एक गर्दै डिलिट गर्दै गर्न ढिलो हुनसक्छ। यसको लागि एकैचोटि गर्न मिल्ने अप्सन पनि छ। यहाँनिर सिलेक्ट गरिदिनु भयो भने ड्रइङहरू जुन हामीले फिबोनाचीहरू तानिन्छ, ट्रेन लाइनहरू तानिन्छ, केरिन्छ, केही टेक्स्टहरू लेखिन्छ, त्यो मात्रै फाल्नको लागि रिमुभ ड्रइङ। यहाँबाट जति पनि कुराहरू आरएसआई, एमएससिडी जस्ता कुनै पनि इन्डिकेटर्सहरू लिएर आउनुहुन्छ र यसलाई एकैचोटि डिलिट गर्नु पऱ्यो भने र रिमुभ ड्रइङ्स एन्ड इन्डिकेटर्स भनेको छ, यो चाहिँ ड्रइङ पनि र इन्डिकेटर्सहरू पनि एकैपटक रिमुभ गरिदिन्छ यसले। इक्जाम्पलको लागि यहाँ जाने, यो यतापट्टिको एरोमा क्लिक गर्ने र रिमुभ ड्रइङ्स एन्ड इन्डिकेटर्स गरेपछि क्लिन चार्ट आउँछ। र अब यहाँ आयो, हामी यहाँ आयो र अहिलेको रिसेन्ट टाइम फ्रेममा जानु पऱ्यो भने यहाँनिर एउटा बटन देख्नुहुन्छ, दुईवटा एरो जस्तो, यहाँ क्लिक गरे पनि भयो, अथवा अल्ट प्लस आर थिचेर पनि रिसेन्ट टाइम फ्रेममा यसरी जान सकिन्छ। र हामीले अलिकति यसरी चेन्ज गरियो, यसलाई तलमाथि यसरी लगियो र डिफल्ट अवस्थामा लैजानु पऱ्यो भने पनि अल्ट प्लस आर थिच्यो भने हामीले हेर्न मिल्ने सजिलो अवस्थामा यसरी फर्किन्छ। त्यस्तै अब लकिङको कुरा छ अर्को। हामीले जस्तो मानव यसरी ट्रेन लाइन खिचिन्छ, यसको पोइन्टहरू हामीले जुन पोइन्टमा तानेका छौँ त्यही पोइन्टमा बसोस् भन्नको लागि यो सिलेक्ट गरिसके पछाडि यस किसिमको प्यानल आउँछ र यसमा चाहिँ यो साँचो लगाइयो भने यो चाहिँ लक भयो। अब चाहिँ हामीले यहाँ छोएर तलमाथि गर्न सकिँदैन, यसलाई फेरि अनलक गरेर अनि फेरि यहाँबाट तन्काउन र तलमाथि गर्न सकिन्छ। यो चाहिँ लकिङको फङ्सन भयो। र यो ड्रइङ हामीले भर्खरै गरेको ड्रइङ अथवा फिबोनाची, मैले बारम्बार यही इक्जाम्पलहरू मात्रै दिइरहेको छु। यो यसरी ड्रइङ गरेको चिजहरू एकछिनको लागि हाइड मात्रै गर्नु पऱ्यो भने चाहिँ यो आँखालाई बन्द गरिदिएपछि एकछिनको लागि हाइड हुन्छ र हामीलाई आवश्यक परेको बेलामा आँखा खोलेपछि यो यथास्थितिमा फर्किन्छ। अहिले हामी मेको अन्तिम 2022को मेको अन्तिममा छौँ। 2020को मे 1मा जानु पऱ्यो, क्विकली जानु पऱ्यो। त्यो खोजेर यसरी जाँदाखेरि, स्क्रोल गरेर जाँदाखेरि यसरी ढिलो हुने अवस्था छ भने चाहिँ अल्ट प्लस जी थिच्नुभयो भने यो प्यानल आउँछ। यो आफूलाई आवश्यक परेको डेट हालिसके पछाडि गो टु गरेर यहाँ क्लिक गरेपछि अथवा इन्टर गरेपछि हामीलाई चाहिएको डेट यसरी यहाँ देखाइदिन्छ। यतिखेर फेरि कोरोनाको सेल अफ परेको रहेछ। यतिखेर मार्केट बन्द भएको कारणले गर्दाखेरि हामीले चाहेको मिति सम्भवतः देखाएन। यो मार्केट बन्द भएको कारणले गर्दाखेरि हो, नत्र अरू बेला अन्य टाइम फ्रेमको चाहिँ यसले काम गर्छ। यो चाहिँ गो टु भयो। अल्ट प्लस सी थिचियो भने यस्तो प्लसवाला यहाँदेखि यहाँसम्म यस्तो ल्याउन सकियो कुनै पनि पोइन्टलाई मार्क गर्नको लागि। यस्तै अल्ट प्लस भी गरियो भने भर्टिकल लाइन, यस्तो ठाडो लाइन मात्रै आउँछ। त्यस्तै अल्ट प्लस एच गरियो भने होरिजेन्टल लाइन, यस्तो तेर्सो लाइन आउँछ। यो चाहिँ यहीँ लेखेको छ। ट्रेन लाइनको लागि अल्ट प्लस टी, हरिजेन्टल लाइनको लागि अल्ट प्लस एच, भर्टिकलको लागि अल्ट प्लस पी र क्रस लाइनको लागि अल्ट प्लस सी। त्यस्तै फिबोनाचीको लागि पनि अल्ट प्लस एफ थिचेपछि फिबोनाची आइहाल्छ। फेरि एकचोटि हेरौँ। अहिले यो क्रस एयर ग्रिन छ, त्यसको मतलब यो सिलेक्ट भएको छ अहिले बाई डिफल्ट भन्ने कुरा हो। र यसमा अल्ट प्लस एफ थिचेपछि यो ग्रिन भयो भनेपछि यहाँबाट ग्रिन यहाँतिर छर्यो, यो सिलेक्ट भयो, फिबोनाची सिलेक्ट भयो। र हामीले फिबोनाची सिलेक्ट भइसके पछाडि यसरी फिबोनाची यसरी ड्र गर्न सकिन्छ। त्यस्तै एकजनाले कमेन्ट गर्नुभएको रहेछ भोल्युमलाई छुट्टै छुट्टै प्यानमा कसरी राख्ने भनेर। त्यसको लागि चाहिँ भोल्युमलाई तलमाथि गर्ने हो भने भोल्युमको यो 3 डटमा जाने र यहाँ मुभ टुमा गएर न्यू प्यानल अबभ गर्ने हो कि न्यू प्यानल बिलो गर्ने हो। प्यान छ है, यहाँ चाहिँ प्यानल हो कि प्यान हो, यो प्यानल प्यान जे भने पनि नेप्सेको चार्ट र भोल्युम इन्डिकेटर एकै ठाउँमा छ। अब यसलाई माथि र अथवा तलतिर सार्नको लागि यहाँबाट मुभ टु गरेर माथि सार्ने हो भने माथि, तल सार्नको लागि 81 यहाँबाट सिधै तल आउँदो रहेनछ क्यारे। यसलाई एकचोटि फेरि त्यही एक्जिस्टिङ प्यानलमा यहाँ यसमै लगेर फेरि तल सार्नको लागि यसरी तल सारियो। अब माथि अथवा तल यसरी राख्न सकिन्छ। आरएसआई, मोमेन्टम इन्डिकेटर, त्यस्तै एमएससिडी, हामीसँग यी इन्डिकेटर्सहरू छन्। भोल्युमलाई मात्र तलमाथि नभइकन सम्पूर्ण इन्डिकेटर्सहरूलाई पनि एकै ठाउँमा खप्ट्याएर राख्न मिल्छ। यसरी 3 डटमा गए पनि भयो। र यसको सट्टा तपाईँले यहाँ एकचोटि यसमा सिलेक्ट गर्नु र यसलाई क्लिक गरेर नछोडिकन ड्र्याग गरेर यहाँ राख्नुभयो भने मोमेन्टम इन्डिकेटर चाहिँ आरएसआईमा खप्टियो। र यो दुईवटालाई फेरि यहाँ माथि खप्ट्याउन पनि मिल्यो, यो भोल्युमलाई यहाँ तल लिएर आउन पनि मिल्यो। यो चाहिँ आवश्यकता अनुसार मैले यो इक्जाम्पलको लागि मात्रै दिएँ। तपाईँलाई कुन चाहिँ इन्डिकेटर्सहरू ओभरल्याप गरेर एकै ठाउँमा हेर्न आवश्यक छ त्यही हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यसलाई फेरि यथास्थितिमा ल्याउनको लागि यो पेजलाई रिलोड गर्दा पनि भयो
अथवा यहाँ एक्जिट गरे पनि भयो र यसबाट सम्पूर्ण इन्डिकेटर्सहरूलाई एकैचोटि रिमुभ गरिदिए पनि भयो। आजको भिडियोको अन्तिम ट्रिक्स छ, त्यो भनेको क्विक सर्च। जस्तो अब सर्च गर्नको लागि तपाईहरु सबैलाई थाहा होला, यहाँ गएर कुनै पनि कम्पनीहरु तपाईले सर्च गर्न सक्नुहुन्छ। तर यहाँ नगइकिन सिधै किबोर्डमा NABIL यसरी हान्नु भयो भने इन्डेक्स सब इन्डेक्सको अगाडिको अल्फाबेट यसरी दबाउँदाखेरि पनि एउटा प्यानल आउँछ, यसमा चाहिँ यसरी सर्च गर्न सकियो। SLBBL यसरी अब सर्च गर्न सकियो। हवस् त, आजको भिडियो यही अन्त्य गरौँ। हजुरहरुको दिन शुभ रहोस्। नमस्ते।